सर्वप्रथम त नेपाल डेमोक्रेटिक लर एसोसिएसन प्रदेश समिति पाँच नम्बर प्रदेश बुटवलद्वारा आयोजित संविधान प्राप्तिको यात्रामा नेपाली काङ्ग्रेस विशेष विचार गोष्ठी तथा लिगल आइ प्रोभिन्स फाइभ विमोचन कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा म डिएलए नेपाल प्रदेश समिति पाँच नम्बर प्रदेशको सचिव अधिवक्ता माधव प्रसाद घिमिरेको तर्फदेखि यहाँहरूलाई हार्दिक अभिवादन एवं स्वागत गर्न चाहन्छु। र आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म डिएलए नेपालका केन्द्रीय उपाध्यक्ष एवं प्रदेश समिति पाँच नम्बर प्रदेशका संयोजक अधिवक्ता श्री गोकर्ण सिंह थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका नेपाली काङ्ग्रेसका प्रभावशाली नेता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दाजु डाक्टर शेखर कोइरालाज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिता ग्रहण गर्नुलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा पूर्व केन्द्रीय राज्य मन्त्री नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य श्री देवेन्द्र राज कल्याणज्यूलाई अगाडि आएर आसन ग्रहण गर्नुलाई म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिकै रूपमा पूर्व अर्थ राज्य मन्त्री माननीय श्री भरत कुमार शाहज्यू उहाँलाई पनि म अगाडि आएर आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा डिएलए नेपालका केन्द्रीय अध्यक्ष आदरणीय दाजु श्री योगेन्द्र बहादुर अधिकारीज्यूलाई अगाडि आएर आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा वरिष्ठ अधिवक्ता न्याय परिषद पूर्व सदस्य एवं डिएलए नेपालका पूर्व अध्यक्ष श्री उपेन्द्र केसरी नेपालीज्यूलाई आसन ग्रहणलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ आउँदै हुनुभएको म जानकारी पाइरहेको छु। र डिएलए नेपालका केन्द्रीय पूर्व अध्यक्ष गोपाल कृष्ण घिमिरेज्यू सायद उहाँ पनि आउँदै हुनुहुन्छ। नेपाली काङ्ग्रेस जिल्ला सभापति पूर्व राज्य मन्त्री श्री अब्दुल रज्जाकज्यू उहाँलाई पनि म अगाडि आएर आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेसका रूपन्देही जिल्लाका पूर्व जिल्ला सभापति रामचन्द्र ढकालज्यू आसन ग्रहणलाई म उहाँलाई हार्दिक अनुरोध गर्दछु। संविधान सभा सदस्य श्री इस्तियाक अहमद खाँज्यू उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश सभा सदस्य श्री रमा अर्यालज्यू उहाँलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय गुरु उहाँलाई पनि म अगाडि आएर आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। नेपाल बार एसोसिएसनका केन्द्रीय उपाध्यक्ष श्री सुनिल कुमार श्रेष्ठज्यू कृपया उहाँलाई म अगाडि आएर आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। वरिष्ठ अधिवक्ता एवं पूर्व परिषद सदस्य शालिग्राम बन्दाडीज्यू वरिष्ठ अधिवक्ता हिरलाल पराजुलीज्यू वरिष्ठ अधिवक्ता धन जयसीज्यू र हामीहरूले अन्य विभिन्न जिल्लाबाट समेत सम्पूर्ण डिएलएमा आबद्ध वरिष्ठ अधिवक्ताज्यूहरूलाई डिएलए नेपाल प्रदेश नम्बर पाँचले सल्लाहकारमा समेत मनोनित गरेको हुँदा उहाँहरू अन्यत्र जिल्लाबाट पाल्नुभएको छ भने कृपया मैले नाम पाऊँ उहाँहरूलाई आसन गराउनलाई म निरन्तरता दिने समेत म निवेदन गर्दछु। नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री दुर्योधन सिंह चौधरीज्यू उहाँलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस रूपन्देही जिल्ला उपसभापति श्री फणिन्द्र शर्माज्यू नेपाली काङ्ग्रेस रूपन्देही जिल्ला सचिव श्री रामकृष्ण खाँडज्यू उहाँलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर दुईका सभापति हरिलम्सालज्यू नेपाली काङ्ग्रेस क्षेत्र नम्बर तिनका सभापति श्री मातृका यादवज्यू उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। क्षेत्र नम्बर तिनका सहसभापति प्रेमबहादुर फौदारज्यू नेपाली काङ्ग्रेस क्षेत्र नम्बर दुईका प्रदेश सभापति श्री माधवलाल देवकोटाज्यू उहाँलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर दुई ख प्रदेशका सभापति श्री परशुराम ढकालज्यू आजको यस सम्पूर्ण उपस्थितिलाई मन्तव्यद्वारा शुभकामना व्यक्त गरिदिनको लागि हाम्रो डिएलए प्रदेश नम्बर पाँचका उपाध्यक्षज्यूको उपस्थिति नदेखिएको कारणले गर्दा हाम्रो प्रदेश नम्बर पाँचका कोषाध्यक्ष राजन नेपालज्यूलाई छोटो मन्तव्यद्वारा स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। डिएलए नेपालका केन्द्रीय उपाध्यक्ष डिएलए प्रदेश नम्बर पाँचका संयोजक तथा यस कार्यक्रमका आदरणीय सभापति अधिवक्ता दाजु गोकर्ण सिंह थापाज्यू प्रजातन्त्र प्राप्तिको लामो यात्रामा लामो समयदेखि अनवरत सङ्घर्षरत नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय शेखर डाक्टर शेखर कोइरालाज्यू नेपाल बारका महासचिव आदरणीय दाजु अधिवक्ता लीलामणि पौडेलज्यू नेपाली काङ्ग्रेस पाँच नम्बर प्रदेशका जिल्ला सभापति तथा सचिवज्यूहरू डिएलए केन्द्रीय अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू
डिएलएका पूर्व अध्यक्षज्यूहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी पालमा हुने नेपाली काङ्ग्रेसका दलगत पदाधिकारीज्यूहरू भारतीय सङ्गठनका प्रतिनिधिज्यूहरू शुभेच्छुक संस्थाका पदाधिकारी तथा प्रतिनिधिज्यूहरू डिएलए प्रदेश इकाइ तथा जिल्लाका पदाधिकारी तथा सदस्यज्यूहरू निगल आई प्रोभिन्स फाइभको प्रकाशनमा सहयोग गरी विज्ञापन गर्नुहुने आदरणीय विज्ञापनदाताज्यूहरू पत्रकार साथीहरू यस कार्यक्रमलाई हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकार गरी पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूमा आजको यस कार्यक्रममा डिएलए प्रदेश समिति पाँच नम्बरको प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट प्रमुख अतिथि विशिष्ट अतिथि अतिथि लगायत सम्पूर्ण महानुभावहरूमा यस सुन्दर नगरी बुटवलको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। आदरणीय महानुभावहरू, नेपाली काङ्ग्रेसको एक शुभेच्छुक संस्था भएको हुनाले डिएलए नेपाल नेपाली काङ्ग्रेसको हर कदममा सहयोग र साथ दिएको सर्वविदितै छ। हाल मुलुकमा हाल देशमा दुई तिहाई कम्युनिस्ट शासनको रागताप र दम्म बढ्दै गइरहेको छ। लोकतान्त्रिक प्रणाली समाप्त हुने तहगत अवस्थामा पुगेको अवस्थामा नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न नसकेको अवस्था छ भने नेपाली काङ्ग्रेसको भातृ सङ्गठनको समानान्तर कार्यक्रम दुई स्थानमा भएको घटना हामी बिच लुकेको छैन। प्रजातान्त्रिक पार्टी भएको हुनाले विचार र अभिव्यक्तिको स्वतन्त्रता निर्वाध रूपमा राख्न पाउने हकलाई वञ्चित गरिँदैन, तर पनि नेपाली काङ्ग्रेसमा यस्तो विचलन किन आइरहेको छ? आगामी दिनहरूमा यस्तो नहोस् भन्ने डिएल नेपालको शुभेच्छा हो। यसै गरी आगामी मङ्सिर 14 गते हुन गइरहेको उपनिर्वाचनमा नेपाली काङ्ग्रेसका सम्पूर्ण उम्मेदवारहरूलाई अत्यधिक बहुमतले विजयी गराउनु हुन म आफ्नो तह र तबकाबाट लाग्नु हुन म सबैमा हार्दिक अनुरोध गर्दछु। न्यायपालिकाको पक्षमा अझ दृढ भएर सफलता मिल्दै जाओस् भनी डिएलए नेपालको 30 स्थापना दिवसको उपलक्ष्यमा सबैमा शुभकामना व्यक्त गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। जय नेपाल। सायो ठुङ्गा फुल्का हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। सायो ठुङ्गा फुल्का हामी एउटै माला नेपाली सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आचला वीरहरूका राजपाली शान्ति भूमि तराई पहाड हिमालय अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। को तस्विरमा माल्यार्पण गर्ने कार्यक्रम रहेको छ। उहाँको तस्विरमा माल्यार्पण गरिदिनको लागि म आजका प्रमुख अतिथि डाक्टर शेखर पैरालाजीलाई म हार्दिक अनुरोध गर्दछु। तालीद्वारा सम्मान व्यक्त गर्दै होला गएको वृक्षमा जलार्पण गरी कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनको लागि सबै म प्रमुख अतिथिजीलाई हार्दिक अनुरोध गर्दछु। प्रदेश समिति पाँच नम्बर प्रदेशद्वारा प्रकाशित लिगल आई प्रोभिन्स फाइभ विमोचन गर्ने कार्यक्रम रहेको छ। अधिगर आई प्रोभिन्स फाइभ विमोचनको लागि आजका प्रमुख अतिथि डाक्टर शेखर कोइरालाजीलाई म हार्दिक अनुरोध गर्दछु। लिगल आई प्रोभिन्स फाइभको विषयमा आफ्नो संक्षिप्त भनाइ राखिदिनको लागि लिगल आई प्रोभिन्स फाइभका सम्पादक अधिवक्ता श्री बाबुराम पाण्डेज्यू, उहाँ डिएलए नेपालका पूर्व केन्द्रीय सदस्य समेत हुनुहुन्छ, उहाँलाई संक्षिप्तमा यो लिगल आई प्रोभिन्स फाइभको विषयमा आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि विशिष्ट अतिथिका विभिन्न पदमा रहेर क्रियाशील गर्नुभएका पदाधिकारी एवं सदस्य साथीहरू, नेपाली काङ्ग्रेसमा आस्था राख्ने नेपाली काङ्ग्रेसको झन्डा पनि आबद्ध सबै उपस्थित साथीहरू, हामीले डिएलए नेपालको
प्रदेश नम्बर 5 गठन भइसके पछाडि करिब एक वर्ष अगाडि बिहारले नेपालको केन्द्रीय अधिवेशन भैराकोट मनारे नदीको किनारमा सम्पन्न भएको थियो। त्यो अधिवेशनले बिहारलाई संघीय संरचनामा लग्यो र त्यो संघीय संरचनामा लगिसके पछाडि साँपडा यो प्रदेश इकाइहरू गठन भए र त्यो प्रदेश इकाइ गठन भइसके पछाडि यो 5 नम्बर प्रदेशले गोकर्ण सिंह थापा आज मैले कार्यक्रमको अध्यक्षता गरिरहनु भएको छ, उहाँको नेतृत्वमा रहेको यो प्रदेश कार्य समितिले विभिन्न किसिमका गोष्ठीहरू विभिन्न कार्यक्रमहरू आयोजना गरे र यसले एकाडेमिक हिसाबले छलफल गर्नका लागि यो शैक्षिक वातावरण निर्माण गर्नका लागि लेखन र अध्ययन संस्कृतिको निर्माण गर्नका लागि केही हामीले प्रकाशन पनि गर्नुपर्छ भन्ने खालको सोच बनाएर यो प्रकाशन गर्ने कामको सुरुवात गर्यो र यो प्रकाशनको सन्दर्भमा यसमा रहने सामग्रीहरू व्यवस्थापन गर्नका लागि मलाई जिम्मेवारी दिनुभएको थियो र हामीले सबै साथीहरू मिलेर यसको संयोजन गरेका छौँ। यो प्रकाशनमा 20 रचनाहरू सङ्ग्रहित छन्। ती 20 रचनाहरूमध्ये 19 रचना यही प्रदेश नम्बर 5 क्रियाशील रहेर काम व्यवसाय गर्ने साथीहरूका छन्, बिहारका साथीहरूका छन् र एउटा रचना मात्रै केन्द्र काठमाडौँमा रहने काम व्यवसायको रहेको छ, उहाँ पनि बिहारको पूर्व केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँको मात्रै रहेको छ। अरू सबै हाम्रै यो 5 नम्बर प्रदेशमा क्रियाशील रहेका साथीहरूका रचनाहरू रहेका छन्। हामीले यो रचना यो प्रकाशन गर्ने सन्दर्भमा हाम्रो सदस्य साथीहरूलाई हाम्रो यो प्रदेशमा 12 जिल्ला छन् र 12 जिल्लामा रहेका सबै साथीहरूलाई हामीले सञ्चार गऱ्यौँ यसलाई यसमा सामग्री प्रकाशन गर्ने सन्दर्भमा। तर हामीले यो प्रकाशन गर्दाखेरि नेपाली काङ्ग्रेसको, नेपाल बार एसोसिएसनको र खास गरी डिएलएको, हामी डिएलएको छाताभित्र अहिले बोल्दछौँ र डिएलएको खास गरिकन मानव अधिकार, विधिको शासन, स्वतन्त्र न्याय, स्वतन्त्र र सक्षम न्यायपालिका अनि संवैधानिक सर्वोच्चता, ती हाम्रा चाहिँ थिम हुन्। यो थिमभित्र रहेर हामीले काम गर्ने हो र त्यही थिमभित्र रहेर काम गर्ने दबियाँमा त्यही विषयवस्तुको फेरि फेरिमा रहेर मेटेरियलहरू रहेका छन्। यो यसमा रहेका मेटेरियलहरू के छन्, कस्ता छन्, अब के हुन पर्थ्यो भन्ने कुरा चाहिँ यहाँको हातमा छ, यहाँले समीक्षा गर्नुहुनेछ। स्वाभाविक रूपमा लेखनको काम, अध्ययनको काम, अनुसन्धानको काम कहिले पनि 100% हुँदैन, कहिले पनि पूर्ण हुँदैन। विज्ञान त 100% छैन भने यो लिटरेचरको काम, साहित्यको काम, अनुसन्धानको काम कहिले पनि पूर्ण हुने कुरा होइन। यसमा स्वाभाविक रूपमा केही कमी कमजोरीहरू रहेका छन्। यसले जति कुरा, जति मसला नेपाली काङ्ग्रेसलाई दिन पर्थ्यो त्यो दिन नसकेको हुनसक्छ, जति कुराहरू यसमा चिरफार गरिनु पर्थ्यो त्यो नगरिएको हुनसक्छ। यदि त्यस्ता कुराहरू छन् भने यहाँले भेट्नुभयो भने हामीलाई यसको निर्मम समीक्षाका लागि म सबै उपस्थित साथीहरू समक्ष हार्दिक अनुरोध गर्न चाहन्छु र हाम्रो यसमा एउटा सन्दर्भ छ, हाम्रो डिएलए प्रोभिन्स फाइभको तर्फबाट तयार गरिएको अवधारणा पत्र यसमा प्रकाशन छ, त्यसले संविधान प्राप्तिको यात्रामा नेपाली काङ्ग्रेस भन्ने टपिक्समा अवधारणा पत्र छ, त्यो अवधारणा पत्रमा यहाँहरूले गहन छलफल गर्नुहुनेछ। नेपाली कङ्ग्रेसको संविधान प्राप्तिका सन्दर्भमा नेपाली काङ्ग्रेसको स्थापना, नेपाली कङ्ग्रेस स्थापना हुनुभन्दा अगाडि राष्ट्रिय काङ्ग्रेस र प्रजातन्त्र काङ्ग्रेस स्थापना हुँदाको सन्दर्भदेखि 2003 2063 यो 2072 सालसम्मको सन्दर्भको कुरा र 2072 सालको सन्दर्भ पछाडि संविधान कार्यान्वयनका 4 वर्षलाई पनि हामीले यसमा समावेश गरेका छौँ र त्यसमा पनि यहाँहरू समीक्षा गर्नुहुनेछ र नेपाली कङ्ग्रेसलाई गतिशील भएर लाग्न, क्रियाशील भएर लाग्न, चुस्त दुरुस्त हुन, अल्छी भएर नबस्न, चुस्त दुरुस्त भएर लाग्न र क्रियाशील भएर फिल्डमा खट्नका लागि यो कार्यक्रमले, यो प्रकाशनले, यो डिएलए नेपालले भर्ती गर्ने सन्दर्भ छ, हामी गर्छौँ र हामी सबैको उद्देश्य भनेको लोकतन्त्रको संस्थागत विकास गर्ने सन्दर्भ हो। लोकतन्त्रको संस्थागत विकास गर्ने सन्दर्भले स्वाभाविक रूपमा मानव अधिकारको प्रत्यावृत्ति हुन्छ, त्यसमा स्वतन्त्र न्यायपालिका स्वाभाविक रूपमा आउँछ र संवैधानिक सर्वोच्चताको सुनिश्चितता हुन्छ। यो सन्दर्भमा यो कार्यक्रमले, यो प्रकाशनले केही सहयोग पुर्याउन सक्यो भने यो लिगल आई, यो प्रकाशनको टिम छ, लिगल आईको यो प्रदेशको समिति छ, यो समिति चाहिँ गौरवान्वित हुनेछ। यो सन्दर्भमा यहाँ यो प्रकाशनमा सहयोग गर्ने, आर्थिक रूपमा सहयोग गर्ने, भौतिक रूपमा सहयोग गर्ने, बौद्धिक रूपमा सहयोग गर्ने सबैलाई
सम्पादन टिमको तर्फबाट त्यो सर्वप्रथम सम्पादन समितिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र सबै यो जो जोले जे जसरी प्रत्यक्ष अप्रत्यक्ष परोक्ष जो जो हिसाबले सहयोग गर्नुभएको छ उहाँहरू सबैप्रति प्रदेश कार्य समिति ऋणी भएको जानकारी गराउँदै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। आजका हाम्रा अध्यक्ष पिएलए नेपालका केन्द्रीय उपाध्यक्ष अधिवक्ता गोबर सिंह थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। 72 साल आश्रम 3 गते हामीले संविधान प्राप्त गर्यौँ र संविधान प्राप्ति पछाडिका दिनहरूमा हामीले अन्न लिएको अवस्थामा रह्यौँ र साङ्गठनिक रूपमा विचलनहरू देखा पर्न थाले, सामाजिक विकृतिहरू बढ्न थाले र हामी व्यावसायिक रूपमा अगाडि बढ्न थाल्यौँ। राजनीतिक चिन्तन दृष्टिकोण हामीसँग समाप्त हुँदै गयो, यस्तो हामीले महसुस गर्यौँ र साथै हामीले अर्को पनि के महसुस गर्यौँ भने हामी प्रजातन्त्रको मूल आधार भनेको विधिको शासन हो। विधिको शासन हुनका निम्ति संवैधानिक सर्वोच्चता अनिवार्य आवश्यकता हो र संवैधानिक सर्वोच्चताको आवश्यकतालाई हामीले आवश्यकता देख्यौँ र संवैधानिक सर्वोच्चता समाप्त हुन जाने सम्भावनाहरू हामीले देख्यौँ। यसैले हामीले अहिले आज नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरू, शुभेच्छुक संस्थाहरू, बहुदित क्षेत्रका बुद्धिजीवीहरू र डिएलएका साथीहरू सबैलाई एकै थलोमा यहाँ एउटा संयोग हामीले जुराइदियौँ, एउटा छलफल गरौँ। किनकि हामी राजनीतिक रूपमा कमजोर भयौँ भने, नेपाली काङ्ग्रेस कमजोर रह्यो भने लोकतन्त्र समाप्त हुन्छ। यो हाम्रा नेताजीहरूले पनि भन्दै गर्नुभएको छ। जहाँसम्म संवैधानिक सर्वोच्चताको अभाव र स्वतन्त्र निष्पक्ष न्यायपालिकाको अभाव रह्यो भने लोकतन्त्र सजाउन सम्भव छैन। यिनै मान्यतालाई राखेर हामीले एउटा विचार गोष्ठी गर्न आवश्यक छ भन्ने ठानेको छ र नेपालको राजनीतिमा संवैधानिक सर्वोच्चता, विधिको शासन, मानव अधिकार, स्वतन्त्र पत्रकार र स्वतन्त्र न्यायपालिका जस्ता लोकतन्त्रका आधारहरू नेपाली काङ्ग्रेसले मात्रै स्वीकार गर्छ भन्ने हाम्रो मान्यता छ र यसैले हामी मूल रूपमा चाहिँ संविधान प्राप्तिको यात्रामा नेपाली काङ्ग्रेस भनेर हामीले यो एउटा शीर्षक एउटा विषय हामीले चयन गर्यौँ र हामीले यहाँहरूको हात हातमा पुऱ्याएको जुन पुस्तक छ त्यसको पहिलो च्याप्टर भनेको चाहिँ के भन्दाखेरि यही विषय रहेको छ। यस विषयमा मैले यो पढेँ भने लामो छ, धेरै समय खर्चिनुपर्ने हुन्छ र मैले पढेर पाठ गरेर यहाँहरूलाई धेरै समय खर्चिन चाहन्छु। यसका संक्षिप्त सारांश र हाम्रो आजको कार्यक्रमको मूल उद्देश्यमा मात्रै प्रकाश पार्छु र मूल उद्देश्य यही यसको संक्षिप्तताभित्रै छ। जब नेपाली काङ्ग्रेसको जन्म पूर्व नेपाली राष्ट्रिय काङ्ग्रेसको रूपमा 2003 सालमा स्थापना भयो र 3 सालमा नेपाली काङ्ग्रेसको एउटा अधिवेशन भयो, जुन अधिवेशनले पहिलो घोषणाको रूपमा राख्यो कि राणा शासनको अन्त्य, पूर्ण प्रजातन्त्रको प्रणालीको स्थापना भन्ने मूल आदर्श मूल आधार नेपाली काङ्ग्रेसको पहिलो घोषणाको रूपमा रह्यो। यो इतिहास हो, यही इतिहासबाट हामी आजसम्म हिँडेका छौँ। हामीले आज 73 वर्षको समय यही इतिहासलाई बोकेर हिँडेका छौँ र यसैभित्रमा हामी छौँ, यसैभित्र हामी खेलिरहेका छौँ। एउटा झुन्डी पेडभर खान पाउने अवस्था, लुगा फाटेर आउनु पाओ, हामी त्यो खालको नागरिकलाई पूर्णता दिन सक्छौँ भने त्यहीबाट सुरु हुन्छ समृद्धिको यात्रा। तर हाम्रा नीतिमा पनि छैन है, हामी धेरै वर्ष 47 अहिले 30 वर्षको दौडानमा हामी धेरैपटक नेपाली काङ्ग्रेस सरकारमा समाजवादको अवधारणालाई
अर्थनीतिले समेत सके त्यस कारणले अरूको नेपाली काङ्ग्रेसले यस विषयमा पनि ध्यान पुर्याउनु जरुरी छ भन्दै सबैभन्दा पहिला अब हामी नेपाल डेमोक्रेटिक ल एसोसिएसन 2047 साल मङ्सिर 5 गते विधिवत गठन भएको हो र हामी अब 29 वर्ष पुरा गरेर 30 वर्षमा लाग्दैछौँ आगामी मङ्सिर 5 गतेदेखि यो हाम्रो स्थापनाको पूर्व सन्ध्यामा यहाँहरू सबैलाई स्वागत गर्दै यहाँहरूबाट हामीले राखेका यी चाहिँ आधार अवधारणा पत्रमा यहाँहरूको गहनतम छलफल र त्यसबाट निस्कने निष्कर्ष र नेपाली काङ्ग्रेस र नेपाल डेमोक्रेटिक लायर एसोसिएसनका केन्द्रीय अध्यक्ष यहाँ पाउनुहुने भएको छ उहाँलाई पनि हामी त्यस विषयमा अलिकति विशेष चासो र त्यस गम्भीरता र देशव्यापी रूपमा यस खालको गोष्ठी छलफल गराउनु नै छ र नेपालको 29 वर्ष पुरा गर्दै गर्दा नेपाल डेमोक्रेटिक लायर्स एसोसिएसनले पहिलोपटक यो प्रदेश कमिटीले यहाँहरू सबैलाई स्वागत गर्ने मौका पाएको छ यति भन्दै यहाँहरूबाट बिदा हुन्छु मान्छेको पनि स्वभाव हुन्छ भ्रष्टाचारको पनि स्वभाव हुन्छ सदाचारको पनि स्वभाव हुन्छ अनि हरेक कुराको स्वभाव हुन्छ र त्यो स्वभाव विलय भयो त्यो स्वभावको निरपेक्ष भयो भने त्यो वस्तुलाई त्यो नामाकरण गरिँदैन आगाको स्वभाव हुन्छ तातो भने आगाले तातो दिन छोड्यो भने त्यसलाई अँगार भनिन्छ कोइला भनिन्छ पानीको बग्ने स्वभाव हुन्छ जम्यो भने हिउँ भनिन्छ अनि हावा भर बन्यो भने त्यो बाफ भनिन्छ त्यसलाई पानी भनिन्छ त्यस्तै हरेक कुराको स्वभाव हुन्छ त्यो स्वभावको नाम नै धर्म हामी कहाँ अङ्ग्रेजी साहित्यको प्रवेशसँगै हाम्रो नेपाली भाषा र विशेष गरेर संस्कृत भाषाको विरुद्धमा प्रचारवादी सुरु भयो र उल्टा उल्टा कुरा उल्टा पुल्टा कुरा पढाइयो हामीले डिक्सनरी पनि हेर्न छोड्यौँ त्यसैको फलस्वरूप हो धर्मनिरपेक्षताको परिभाषा हामीले यो सनातनदेखि चलिआएको कुरालाई संरक्षण गर्नु हो भनेर व्याख्या गर्ने अब शब्दको अर्थ पनि हामीले आफैले बनाउने शब्द पनि हामी आफैले बनाउने भने त भाषा त मर्दै जान्छ त्यस कारण यो विद्वत सम्मेलनमा यो संविधानविदहरूको सम्मेलनमा मेरो एउटा निवेदन छ कि हाम्रो संविधानमा वर्तमान संविधानमा नेपाली भाषामा यो संविधान भएका कारणले नेपाली भाषा र संसदीय र यो संवैधानिक भाषामा बाजिएका कतिवटा शब्दहरू छन् ती शब्दहरूलाई कसरी व्याख्या गर्नुपर्छ र कसरी सही रूपमा लेखिनुपर्छ भन्ने बारे हाम्रो यो कुनै न कुनै बेला यसको बारेमा विश्लेषण हुनुपर्छ यो पनि लडाउन खोजिएको छ धर्मको नाममा संविधानभित्र धर्मनिरपेक्षता घुसाएर धार्मिक अराजकता या चाहिँ रुवान्डा बनाउने प्रयास भइराखेको छ नाइजेरिया बनाउने प्रयास भइराखेको छ र सरासर यो चाहिँ त्यही बाटोमा यो हाम्रो समाजलाई लगिन राखेको छ यसमा हामीलाई पीडाबोध भएको छ सबैलाई पीडाबोध भएको छ शुभकामना मन्तव्यको लागि बुटवल टिएलए एकाइका अध्यक्ष अधिवक्ता महेन्द्र प्रसाद पाण्डेजीलाई हात जोड्न गर्छु आज नेपाली कङ्ग्रेसको भावना नेपाली कङ्ग्रेसको आदर्श नेपाली कङ्ग्रेसको मूल्य नेपाली कङ्ग्रेसको मान्यता 2072 सालको संविधानमा अङ्कित भएको छ सवाल के हो भने यसको मार्गमा हामी हिँडेका छौँ कि छैनौँ यसको आदर्शलाई हामीले पछि राखेका छौँ कि छैनौँ लोकतान्त्रिक संस्कार र संस्कृतिको जगेर्ना गर्ने काममा नेपाली कङ्ग्रेसले जो संविधान प्राप्तिपछि आफ्नो महत्त्वपूर्ण यात्रामा के गरेको छ प्रतिपक्षीय भूमिकामा कसरी फरक रूपमा उभिएको छ नेपाल कम्युनिस्ट पार्टीको सरकार अलोकप्रिय बन्दै जाँदा नेपाली कङ्ग्रेसको लोकप्रियता चुलिने आफू नै जान थालेको छ कि छैन यो अहम प्रश्न आज संविधान एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा मौलिक हकका महत्त्वपूर्ण कुराहरू नेपाली जनताले संविधानमा प्राप्त गरेका त छन् भाषागत रूपमा लेखीय रूपमा कथ्य रूपमा अब त्यसलाई उपभोग गर्ने कुरामा यो सरकार कुन दिशातिर गइरहेको छ यो सरकार प्रतिगमनको दिशातिर गइरहेको छ लोकतान्त्रिक अधिकारहरूलाई मानव अधिकारलाई विश्वव्यापी स्वीकार गरेका मानवीय मूल्य मान्यताहरूलाई कुण्ठित गर्ने गरी नेपाली यो वर्तमान सरकारले अनेक विधेयकहरू ल्याएको छ संसदमा
यसले यो विधेयकबाट यसको उद्देश्य प्रष्ट हुन्छ, यो कता जान खोज्दैछ, यो के गर्न खोज्दैछ। यो कुरामा नेपाली कङ्ग्रेसले जनताको भावनालाई, जनताको एउटा आकाङ्क्षालाई, जनता अब 72 अब आउने निर्वाचनमा नेपाली कङ्ग्रेसले कस्तो समाज निर्माण गर्न खोज्दैछ भन्ने कुरालाई अहिलेबाट नेपाली कङ्ग्रेसले राम्ररी तयारी गर्न गएन भने फेरि पनि नेपाली कङ्ग्रेसको आगामी भविष्य सुवाद हुने छैन। यो खालको देखिरहेको परिस्थितिमा यो महत्त्वपूर्ण बेलामा नेपाली कङ्ग्रेसका साथीहरूलाई, नेपाली कङ्ग्रेसका नेताहरूलाई, नेपाली कङ्ग्रेसका आबद्ध साथीहरूलाई बोलाएर यो 5 नम्बर प्रदेशमा एउटा जमघट गरेर छलफल गरेर यसले एउटा दिशा निर्देश, पार्टीलाई पनि दिशा निर्देश गर्ने खालको जुन जमर्को गरेको छ, यसको जतिसुकै प्रशंसा गरे पनि यो कम हुन्छ। यसमा महत्त्वपूर्ण लेख रचनाहरू आएका छन्, मलाई लाग्छ यसलाई पढिदिनु होला। म सबैसँग विनम्र निवेदन गर्दछु, यसले महत्त्वपूर्ण हामीलाई पनि धेरै कुराहरू खुराक दिनेछ, मलाई पनि दिनेछ। बुटवल बार एसोसिएसनका अध्यक्ष एवं नेपाली काङ्ग्रेसका क्षेत्रीय सचिव अधिवक्ता जोपाल भद्रेजीलाई अनुरोध गर्दछु, नेपाली राजनीतिमा एउटा विशिष्ट पहिचान स्थापित गर्नु हो। बिपीको पहिचानमा, बिपीको पदमा, बिपीको विचारमा आज हामी हिँडेका छौँ, नेपाली काङ्ग्रेस हिँडेको छ। त्यसैले हामीले बिपीलाई महामानव भन्छौँ, बिपी राजनीतिका महानायक हुनुहुन्छ। मेरो विचारमा, मेरो विश्लेषणमा बिपी पछिको नेपालमा राजनीतिको महानायक बन्ने अवसर धेरै इतिहासले धेरै महानुभावहरूलाई, धेरै व्यक्तित्वलाई प्रदान गरे होला, तर महानायकको उपाधि हामीले अरूलाई दिन सकिरहेका छैनौँ। इतिहासका धेरै कालखण्डहरूमा नेपाली काङ्ग्रेसको नेतृत्वमा भएका विभिन्न प्रजातन्त्र प्राप्तिका आन्दोलनहरूमा नेपाली काङ्ग्रेसले विभिन्न समयमा गरेका आन्दोलनका उपलब्धिहरूलाई यहाँसम्म ल्याउँदै गर्दा नेपालमा 72 सालमा संविधान सभाको माध्यमबाट हामीले प्राप्त गरेको संविधानको अहिले कार्यान्वयनको चरणमा छ। जबसम्म विधिको शासन स्थापित हुन सक्दैन, संविधान आफैमा साध्य होइन, संविधानमा जतिसुकै राम्रा कुरा लेखिए पनि संविधानले केही दिँदैन, त्यसको सफल कार्यान्वयन भएन भने, त्यसको अक्षरश कार्यान्वयन भएन भने त्यसको कुनै अर्थ रहँदैन। अहिले वर्तमानमा संविधान कार्यान्वयनमा पनि चुनौतीहरू देखिएका छन् र सरकारको डेलिभरीमा पनि चुनौती देखिएको छ र प्रतिपक्षीय भूमिकामा पनि काङ्ग्रेससँग चुनौती देखिएको छ। एकातिर भने पार्टी सङ्गठनको सुदृढीकरणको सवालमा पनि काङ्ग्रेससँग धेरै प्रश्नहरू चाहिँ आइरहेको छन् र यो सन्दर्भमा अब नायकको खोजी गर्ने बेला हामी पार्टीभित्र पनि गएको छ र देशमा पनि त्यो अवस्थाको चाहिँ सिर्जना भएको छ। त्यो हिसाबले हेर्दाखेरि अब नेपालमा अब नायकको खोजीको रूपमा दलभित्रको आन्तरिक प्रजातन्त्रको सुदृढीकरण गर्दै, दलीय चाहिँ के भन्दाखेरि नेपाली काङ्ग्रेसको सङ्गठनलाई सुदृढ गर्दै गर्दै नायकको खोजी पार्टीभित्र पनि भइरहेको छ र त्यसको अवसर अब कसले प्राप्त गर्ने, त्यसलाई कसले व्यवस्थित गर्ने भन्ने अहम प्रश्न चाहिँ सिर्जना भएको छ। आजको छलफलले संविधान कार्यान्वयन दिशामा, संविधानको विषयमा त हामी छलफल गरौँला, निश्चित रूपमा यहाँ उपस्थितिले, यहाँको आजको उपस्थितिले हाम्रो आन्तरिक सङ्गठनको विषयमा पनि छलफलको एउटा महत्त्वपूर्ण चाहिँ फोरम चाहिँ यो आजको बिहारको कार्यक्रमले हामीले प्राप्त गरेको छ। नेपाली काङ्ग्रेसका नगर सभापतिज्यूहरूको तर्फबाट प्रतिनिधित्व गर्दै, यो डेमोक्रेटिक रिजर्भेसन प्रदेश नम्बर 5 यो अत्यन्तै महत्त्वपूर्ण र व्यवस्थित कार्यक्रम बुटवलमा राखेर र केन्द्रबाट पनि पार्टीका आदरणीय नेता शेखर कोइरालाज्यूलाई प्रमुख बनाएर जुन कार्यक्रम राख्नुभएको छ यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। संविधान प्राप्तिको यात्रामा 2003 सालमा परिकल्पना गरिएको संविधान सभाबाट संविधान प्राप्त गर्ने क्रममा नेपाली काङ्ग्रेसले संविधान प्रतिनिधि सभाबाट प्रतिनिधि सभाको जुन पुनर्स्थापनाको कुरादेखि लिएर 62-63 सालको आन्दोलनको कुरादेखि लिएर त्यसपछि संविधान सभाबाट जुन संविधान प्राप्तिको कुरामा 4-4 पटक कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीहरू रहेको अवस्थामा पनि मुलुकमा संविधान घोषणा हुन सकेन, तर नेपाली काङ्ग्रेसको नेतृत्वमा 1 पटक मात्रै पनि प्रधानमन्त्री रहँदाखेरि यो मुलुकलाई हामी संविधान दिन सक्यौँ, संविधानको घोषणा गर्न सक्यौँ र यो संविधान कार्यान्वयन गर्ने पक्षमा पनि हामीले स्थानीय तहको निर्वाचन, प्रदेश सभाको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन गर्ने यो संविधान कार्यान्वयन गर्ने कुराको घोरिटोलाई पनि हामी अगाडि बढाउन सफल भयौँ।
कानूनले चाहिँ अनावश्यक खिचोले निकालेर संविधानमाथि नै अप्ठ्यारो पार्ने खालको विधि बनाएन हुन यस्ता कार्यक्रममा हामीले यी आवाजहरू पनि उठाउन जरुरी छ कि छैन यसको पनि बहस हुन जरुरी छ र आजको कार्यक्रममा मैले अर्को कुरा पनि के अनुरोध गर्न चाहन्छु नि यति धेरै खालको चाहिँ तपाईँहरूले मेहनत गरेर डिएलएका साथीहरूले हाम्रो गोपालदाई लगायत यो कार्य समितिका साथीले बुटुलमा रहनुभएका अरू क्षेत्रमा रहनुभएका डिएलएका साथीहरूले धेरै मद्दत एकदम मेहनत गर्दा यो अत्यन्त व्यवस्थापन मिलाएर यो कार्यक्रम गर्नुभएको छ यहाँको सहभागीले पनि त्यो कार्यक्रमलाई सहयोग गर्नुपर्छ जो साथीहरू सहभागीका लागि वार्डबाट आउनुभएको छ उहाँहरूले यो कार्यक्रमको यो खुला सत्र मात्र होइन बन्द सत्रको पनि अन्तिमसम्म आफ्नो हाजिरी जनाएर मात्रै एकजना साथी वार्डबाट आएको एकजना साथी पनि यो कार्यक्रमलाई महत्त्व राखेर बसेर त्यो कार्यक्रमको समापनपछि मात्रै बाहिर निस्कनु होला वार्डबाट आउँदाखेरि अरू साथीहरू आउने इच्छा हुँदा हुँदै पनि केही साथीहरू आउनुभएको छ निकाय भनेको पनि जिम्मेवार निकाय भनेको नेपाली काङ्ग्रेस हो भन्ने पारेर हामीले बोल्न सक्नुपर्छ यो कार्यक्रमले त्यसतर्फको लागि यो कार्यक्रम सफल होस् भन्ने शुभेच्छा प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो भनाइ यति नै छ डिएलए नेपालका पूर्व केन्द्रीय सचिव एवं नेपाली काङ्ग्रेसका केन्द्रीय निर्वाचन समितिका सदस्य सीताराम केसी दाजुलाई म हार्दिक अनुरोध गर्छु हामीलाई थाहा छ डिएलए नेपाल यही लक्ष्यमा अगाडि बढिरहेको छ यही लक्ष्यमा पढ्ने सिलसिलामा हाम्रो 47 सालमा स्थापना भएको डिएलए अहिले 29-30 वर्षमा प्रवेश गर्ने दौरको भइरहेको छ यो एउटा युवा उमेरको डिएलए भइसकेको छ कता कता डिएलए नेपाल युवा उमेरमा भइरहँदाखेरि त्यो उमेरलाई कन्ट्रोलिङ गर्नुपर्ने बेला पनि हो कि जस्तो पनि अहिले त्यो पनि देखिएको छ त्यसलाई किन हामी यसैमै थाँती राखौँ कुनै बखत डिएलएको अरू कार्यक्रममा हामी आफ्नो मन्तव्य राखौँ आज डिएलएसँग आबद्ध साथीहरू नेपाली कङ्ग्रेससँग आबद्ध साथीहरूको बिचमा संविधान प्राप्तिको यात्रामा नेपाली कङ्ग्रेस बडो सान्दर्भिक विषय र गैराको डिएलएको अधिवेशनपछि यो 35 नम्बर 5 कार्यक्रम भए तापनि त्यो केन्द्रीय कार्यक्रम हाम्रो पहिलो हो आज 1.5 वर्ष बित्न लाग्यो हामी 5 नम्बर प्रदेशका 12 जिल्लाका साथीहरूसँग भेट्ने मौका पायौँ त्यस अर्थमा 35 नम्बर 5 संयोजकलाई हार्दिक धन्यवाद एवं बधाई दिन चाहन्छु अन्य साथीहरूलाई पनि हामीमा बिचमा एकमुक्त भएर नेपाली कङ्ग्रेसको एजेन्डा यो हो हामी सदनमा उठाउँदाखेरि यसरी त्यो सदनमा यसरी उठाउनुपर्छ अथवा सडकमा जाँदा पनि हामी यसरी जानुपर्छ विभिन्न विधेयकहरूको बारेमा पनि हामीले यो एजेन्डामा बोल्ने किन व्यक्तिगत हिसाबले बोल्ने हाम्रो केन्द्रीय आज मौकाले पर्वदेखि पत्थर नेपाली कङ्ग्रेसका हुनहार सक्रिय रूपमा रहनुभएका नेता अग्रणी भूमिका रहनुभएका नेता हाम्रो पर्वदेखि भाग हुनाले मैले उहाँलाई के अनुरोध गर्न थिएँ भने हामीले कमसेकम एजेन्डामा नीतिगत कुरामा पार्टीले एक घर जानु पर्यो त्यति भयो भने के हुनसक्छ भने ए कङ्ग्रेसले कसरी खोल्न सक्दैन हेर्नुहोस् 48 सालदेखि 72-70 सालसम्मको रिजल्ट हेर्नुहोस् 48 सालमा हामी जित्यौँ 51 हार्यौँ 56 जित्यौँ 64 हार्यौँ 70 जित्यौँ अब 78 लोकल इलेक्सनमा हामी जित्छौँ 79 सङ्घीय चुनाव पनि हामी जित्छौँ भनेर अहिलेका द्वितीय सरकारले गरेका कुराहरू हामी चिन्न सक्नु पऱ्यो एजेन्डामा चिनौँ पार्टी एक हो समूह बोल्यो कि दल बल्यो त्यता नजाउँ दल बल्यो नेपाली कङ्ग्रेस बल्यो हुनु पऱ्यो समूह ग्रुपमा त कति हुन्छ कति हिजो बिपीको पाला पनि ग्रुप थियो तर काङ्ग्रेस थियो आज ग्रुप बल्यो होला कि काङ्ग्रेस कमजोर होला कि भनेर चिन्ता हामी सबैलाई छ त्यस कारण यो संविधानको रक्षा गर्ने नेपाली कङ्ग्रेसले हो नेपाली कङ्ग्रेसले ल्याएको संविधान यो हामीलाई नेपाली कङ्ग्रेसको एउटा सक्रिय सिपाहीको हिसाबले यति भन्न पाउँदा हामी गौरवान्वित पनि हुन्छौँ प्रदेश दुई सङ्घीय संसद सदस्य रहनुभएका महाशक्ति सदस्य आदरणीय युवराज गिरीज्यूलाई छोटो शुभकामना मन्तव्यलाई म हार्दिक अनुरोध गर्छु अत्यन्त यथार्थवादी भएर अत्यन्त सचेत भएर अत्यन्त इमान्दारीका साथ आफैले आफ्नो समीक्षा गर्नु आज आवश्यक भएको छ हामीले यति ठुलो उपलब्धि प्राप्त गर्दै गर्दा जनताको नजरबाट आज हामी किन बाहिर यति ठुलो उपलब्धि नेपाली नागरिकलाई आज वास्तवमा यो मुलुकको मालिक हामीले बनायौँ र त्यो गर्व हामीले गरिरहेका छौँ नेपाली जनतालाई आफ्नो देशका मालिक बनायौँ भनेर आफ्नो भाग्य आफै लेख्न सक्ने बनायौँ भनेर गर्व गरिरहेका छौँ तर त्यो जनताको बिचबाट हामी किन टाढा भयौँ आज कङ्ग्रेसले यो कुरामा बडा गम्भीर भएर विचार गर्नुपर्छ र यो कार्यक्रमका आयोजकहरूले पनि त्यही कुरालाई चाहिँ
कोट्याउन खोजिराख्नु भएको छ र त्यतातिर कङ्ग्रेसलाई मुखरित बन जनतासँग तिम्रो सम्बन्धलाई सुमधुर बनाऊ नजिक बनाऊ जनताका समस्याहरूसँग लड जनताका चाहिँ चाहनाहरूलाई बुझ जनतासँगको तिम्रो तादम्य तडक अझ बलियो मजबुत बनाऊ भनेर यो कार्यक्रम मार्फत भन्न खोजिएको हो भन्ने मलाई लाग्छ। अहिले वर्तमान समयमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्दै गर्दा नेपाली कङ्ग्रेसको नेतृत्वमा प्राप्त गरेको हामीले यो संविधान अब कार्यान्वयनको चरणमा कुन हालतमा छ त्यसको विषयमा चर्चा हुन जरुरी छ र जसरी आज विषय बनाइएको छ संविधान प्राप्ति सँगसँगै त्यहाँ एउटा शब्दहरू थप्न पर्थ्यो संविधानको कार्यान्वयन। संविधान हामीले प्राप्त गरेका छौँ नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान आएको छ। तत्कालीन प्रधानमन्त्री हाम्रो आदरणीय स्वर्गीय नेता सुशील कोइरालाको नेतृत्वमा र तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवको घोषणाबाट हामीले संविधान पायौँ र यो संविधान हामीले प्राप्त गरेको आफैमा एउटा चाहिने महत्त्वपूर्ण चाहिने हामीले विषय हो। हामीले त्योभन्दा अगाडि देख्न सक्छौँ 2064 सालमा जसरी निर्वाचन भयो संविधान सभाको र वामपन्थीहरूको त्यसमा चाहिने बहुमत आयो र उहाँले चारवटा प्रधानमन्त्री फेरिसक्दा पनि संविधान दिन सक्नु भएन र अन्तत गतमा 2070 सालको निर्वाचनपछि नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बन्दै गर्दा नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान प्राप्ति भयो। यो आफैमा एउटा महत्त्वपूर्ण विषय ऐतिहासिक विषय हो। जनताको प्रतिनिधिबाट लेखिएको संविधान नेपाली कङ्ग्रेसको संस्थापक नेता महामानव बिपी कोइरालाले परिकल्पना गरेको संविधान हामीले प्राप्त गर्यौँ। यो हामी सबै नेपालीको लागि सगौरव हो। आज 2 वर्ष बित्न लागिसकेको छ नेपाली जनताले आफूले पाउने नागरिकताको अधिकार प्राप्त गर्न सक्नु भएको छैन। कानुन बनेको छैन, कानुन बन्छ मुद्दामा जान्छ, विभिन्न बहानामा यो काम रोक्ने काम भइराखेको छ। यो सँगसँगै तिन तहको चाहिने संहितामा तिन तहको सरकारको परिकल्पना गरिएको छ, तिन तहको सरकार पनि गठन भएको छ। तर स्थानीय तहलाई जुन किसिमले चाहिने संविधानले आफ्नो परिकल्पना गरेको छ, जुन कुराहरू उल्लेख गरेको छ, आज वर्तमान सरकारले स्थानीय तहलाई अझ कमजोर बनाउँदै लानुपर्छ भने मान्यताको हिसाबमा धेरै कानुनहरू नबनाइदिने, स्थानीय तहलाई काम गर्न असजिलो बनाइदिने, जनशक्ति व्यवस्थापन नगरिदिने, जसको कारणले गर्दा स्थानीय तह आलोचित हुन्छ र यो देशबाट संहितालाई हामी समाप्त पार्न सक्छौँ भन्ने जुन उनीहरूको चाहिने दुष्प्रयास छ, यो विषयमा पनि यहाँहरू बोल्न जरुरी छ। हामी विचारको राजनीति गर्छौँ, विचारबाटै हामीले जनतालाई प्रभावमा पार्ने हो। त्यो सिद्धान्त अनुरूप हामी अगाडि बढ्यौँ भने पक्कै पनि वामपन्थीका अहिले वर्तमान सरकारले प्रदेश होस् अथवा चाहिने सङ्घ होस् जुन क्रियाकलाप उनीहरूले गरिराखेका छन् जनताको विरुद्धको कुराहरू त्यसको विरुद्धमा आज हामी चाहिँ नेपाली कङ्ग्रेस सबै एक ढिक्का भएर अगाडि बढ्नुपर्ने जरुरी छ। शुभकामना मन्तव्य राखिदिनको लागि म देवदह नगरपालिकाका नगर प्रमुख समेतमा हुनुभएका आदरणीय दाजु हिरबहादुर केसीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमको आयोजन गर्नुभयो महत्त्वपूर्ण धरीमा यसको आवश्यकतालाई बुझेर बौद्धिक व्यक्तित्वले आयोजन गरेको कार्यक्रममा हामीलाई पनि आमन्त्रण गर्नुभयो र शुभकामना शब्द राख्ने जुन अवसर प्रदान गर्नुभएको छ त्यसका निमित्त आज साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु। केन्द्रीय तहको नेतृत्वको मात्र कुरा गरेको छैन मैले, सबै तहको नेतृत्वमा इभेन म पनि एउटा पार्टीको नेता हो, क्षेत्रीय सभापति हो, अहिलेको नेतृत्वलाई भेट्दै गर्दाखेरि निराशा हात लाग्छ, नैरसता छाउँछ, तल्लो तहमा गएर काम गर्ने ज्यादा हामीमा आउँदैन भनेर जाने ती नेताहरूले अनुभव हामीसँग साट्नुहुन्छ। हामी पनि बिपीले जस्तै प्रेरणा दिन सक्ने खालको नेताको रूपमा स्थापित हुन अगाडि बढ्नुपर्छ भन्ने मैले आग्रह गर्न चाहन्छु र विशेष त अहिले देखिएको हाम्रो केन्द्रीय दलका नेताजीहरू देशभरि हुनुभएको छ, आज विचारहरू एकत्रित हुन सकेका छैनन्, हाम्रा पृथक पृथक विचारहरू कार्यकर्ताका माझमा जनताका माझमा हामी छोडेका छौँ, त्यो विचारलाई एकत्रित गर्न सक्यौँ भने पनि काम चाहिँ ठुलै पद प्राप्त गर्छ भन्ने मलाई लाग्छ। आज देशभरि नेताहरू हुनुहुन्छ, कमसेकम यो सरकारका बारेमा, हामीले दिएको संविधानका बारेमा, संविधानले आत्मसात गरेका मूलभूत कुराहरू, जनताका हक अधिकारहरू, हाम्रा स्वतन्त्रताहरू, हाम्रा चाहिँ न्यायिक प्रणालीहरू र अहिले सत्र संसद र सरकार जसरी चलेको छ त्यसका बारेमा देशभरि हामीले कार्यकर्ताहरूलाई
र चाहिँ आम जनतालाई कस्तो सन्देश दिने भन्ने चाहिँ एउटा ठोस निष्कर्ष गरेर केन्द्रीय समितिबाट अगाडि बढ्ने हो भने मलाई लाग्छ देशभरि नै फेरि कङ्ग्रेसको चाहिँ एक किसिमको महान सम्मेलन हुन्छ। पार्टीले एउटा ठोस निर्णय गरेर कमसेकम डिएलएलाई पनि परिचालन सही गरेर गर्नुपर्छ र डिएलए पनि परिचालन हुन सक्यो भने चाहिँ एउटा नयाँ खालको परिपाटी स्थापना हुन्छ र त्यहाँदेखि जुन हामीले लोकतन्त्रको कार्यमा कुरा गरेका छौँ लोकतन्त्रलाई संस्थागत गर्नेतर्फ जाने यसले राम्रो काम गर्छ भन्ने मलाई लाग्छ र नेपाली कङ्ग्रेसको जीवनमा नेपाली कङ्ग्रेसको इतिहासमा यो संविधान प्राप्तिका निमित्त गरेका योगदानहरूका बारेमा विगत छलफल गर्ने बहस गर्ने र त्यसबाट बनेको दस्तावेज त्यो नेपाली कङ्ग्रेसले गरेका चाहिँ ती कामहरूलाई जीवन्त राख्नका निमित्त लामो समयसम्म आउने पुस्ताको जसलाई अध्ययन गर्ने गरी र नेपाली कङ्ग्रेसलाई सम्झि रहने गरी त्यसरी नै रहने दस्तावेजको रूपमा यो रहनेछ भन्ने मैले विश्वास लिएको छु। हामीलाई थाहा छ हिजो निरन्तरताका विरुद्ध लड्न जति सजिलो भयो अब लड्न सजिलो त्यति छैन। हिजो निरन्तरताका विरुद्ध लड्नु थियो पञ्चायतका विरुद्ध लड्नु थियो राणाका विरुद्ध लड्न थियो तर अब लोकतान्त्रिक शक्ति नै भएर आएको लोकतान्त्रिक भोल ओढेको कम्युनिस्टहरूसँग लड्न हिजो जति सहज छैन। आज लोकतन्त्रमा प्रजातन्त्रमा सबैलाई पानी पर्न खुल्ला छ यो सन्दर्भमा नेपाली कङ्ग्रेस अरूले खराब काम गरेका कारणले अरूले सही दिशा नलिएका कारणले अरूले सही गति नलिएका कारणले नेपाली कङ्ग्रेस अगाडि जान्छ भनेर सोच्नुभन्दा पनि नेपाली कङ्ग्रेस आफ्नै ताकतले आफ्नै सोचले आफ्नै विचारले आफ्नै कार्यकर्ताको बल र ताकतले चाहिँ अगाडि जानुपर्छ भन्ने सोच राखेर हामी अगाडि बढ्यौँ भने मात्रै नेपाली कङ्ग्रेसले जारी गरेको संविधान नेपाली कङ्ग्रेसको नेतृत्वमा जारी गरेको संविधानको रक्षा पनि हुन्छ राष्ट्रियताको रक्षा पनि हुन्छ र जनताको अधिकारहरू पनि सुरक्षित हुन्छ। त्यसतर्फ उन्मुख हुनका निमित्त डिएलले जाने गरेको यो कार्यक्रमबाट बन्ने जुन प्रतिवेदन बन्छ जुन दस्तावेज बन्छ त्यो हाम्रा लागि पार्टीको आन्तरिक जीवनका लागि चाहिँ एउटा कोषित ढुङ्गा साबित हो। मान्य देवेन्द्रराज कणेलज्यूलाई मोटो शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्छु। लोकतान्त्रिक लडाइँको लागि प्रजातन्त्रको हकमा चाहिने जुन अग्रिम भूमिका यहाँले निर्वाह गर्नुभयो र नेपाली काङ्ग्रेसको स्वैच्छिक संस्थाहरूमध्ये 17 स्वैच्छिक संस्थाहरू छन् तीमध्ये डिएलएको आफ्नै भूमिका छ र नेपाली काङ्ग्रेसलाई जुन किसिमले कानुन रूपमा होस् या कानुनका रूपमा सहयोग गर्ने विषयलाई होस् र हरेक किसिमले जसरी सहयोग गर्दै आइरहेको छ त्यसको लागि नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समिति तर्फमा पनि यहाँलाई म धन्यवाद दिन चाहन्छु। यहाँ धेरै कुराहरू आइसके म त्यो कुरालाई मैले हाइकोर्टमा नेपाली सम्पत्ति हो र 1950 ट्रिटीको आधारमा नेपालीले चलाउन पाउनुपर्छ भनेर एउटा नेपालीले भारतमा गएर नेपालको भनेर लडिराखेको मुद्दालाई आज विभाजित गरे त्यस कारण चाहिँ चिन्ता मलाई यो सरकारले भारतीय ठहर गर्ला गोर्खाबाट आएर 7 पुस्ता मेरो नाति लिएर 9 पुस्ता भइसक्यो अनि म भारतीय हिजो भर्खर नागरिकता लिएका ठुला क्रान्तिकारी अहिले जो आए बाहिरबाट उनी क्रान्तिकारी भए नेपालका सुचिन्तक हामी जहाँ नेपालको उद्गम स्थल जहाँ नेपाल पुरा एकीकरण जहाँबाट भयो गोर्खाबाट त्यहाँबाट आएको बर्डरमा अनि भारतमा नेपाली काङ्ग्रेस रूपन्देही जिल्लाका सचिव आदरणीय दाजु रामकृष्ण खाँडेलाई म हार्दिक अनुरोध यो डिएलए पनि नेपाली काङ्ग्रेसको मातृसंस्थ भएकोले डिएलएको आफ्नै भूमिका छ। नेपाली काङ्ग्रेस र डिएलए एउटै साइकलका दुईवटा पाटा हुन् नेपाली काङ्ग्रेसको भूमिका एउटा छ भने डिएलएको भूमिका आफ्नो छुट्टै भूमिका छ यसले पनि आफ्नो भूमिकालाई अझ भोलिका दिनमा चुस्त र गतिशील बनाउनेछ भन्ने हामीले विश्वास लिएका छौँ र अहिले वास्तवमा पूर्वका साथीहरू धेरै ग्रह राख्नुभएको छ नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति जिल्ला कार्य समिति क्षेत्रीय नगर र भाग्रो सङ्गठनहरू छन् त्यसले सिङ्गो काङ्ग्रेसलाई कसरी बलियो बनाउने त्यसमा हामी सबै लाग्नुपर्ने आवश्यकता छ। नेपालका केन्द्रीय महासचिव लक्ष्मी दाहालमा हार्दिक विभिन्न आन्दोलनहरूमा भनौँ 45-46 भनौँ त्यसपछि आएर 65-63 भनौँ र यो अहिलेको पछिल्लो समयमासम्म पनि जुन संविधान प्राप्त गर्दाका अवस्थामासम्म पनि एउटा नेपाली काङ्ग्रेस नेतृत्व पार्टीको रूपमा रहेको नेपाली काङ्ग्रेसको भूमिका के भनेर आज हामीले खोज्नुपर्ने अवस्था छ। वास्तवमा भन्नुपर्दाखेरि शान्ति सम्झौता भनौँ त्यसपछि आएर हामीले जुन एउटा संविधान जारी गर्ने कुरामा र आज कार्यान्वयनको पक्षमा हामी नेपाली काङ्ग्रेसका जुन एउटा चाहिँ ठुलो सङ्ख्यामा रहेको एउटा जुन संस्था किन हामी हराइरहेका छौँ भनेर यो खोज्नुपर्ने आज चासोको विषयको रूपमा रहेको छ र यो हामी तपाईँहरू हामी सबैको दायित्व र जिम्मेवारीको रूपमा रहेको अवस्था छ र यसमा पनि एउटा डिएलए जो चाहिँ एउटा कानुन शासन मानव अधिकार त्यस चाहिँ स्वतन्त्र र सक्षम निरक चाहिँ न्यायपालिकाको चाहिँ स्थापनाको लागि र पक्षमा लड्दै आएको र एउटा निर्भीक स्वतन्त्र न्यायपालिका लगायत एउटा
जुन एउटा चाहिँ शासन व्यवस्थाको पद्धतिको विरुद्धमा लड्ने आएको लोकतान्त्रिक कानुन व्यवसायको यो प्रमुख जिम्मेवारीको रूपमा रहेको अवस्था छ र यही नै हामीले आफ्नो जिम्मेवारी बोध गर्दै र हाम्रो प्रस्तावना र जुन एउटा चाहिँ हाम्रो विधानमा भएको व्यवस्थालाई पनि आत्मसात गर्दै आज पाँच नम्बर प्रदेशबाट चाहिँ हामीले यो सुरुवात गरेको अवस्था छ। महासचिव आदरणीय दाजु जिल्लाभरिको कोअर्डिनेटर म हार्दिक अनुरोध गर्छु संसदीय सुनवाईको व्यवस्था न्यायाधीशको हातमा संविधानबाट त्यसलाई गिरी गर्नै पर्दछ र न्याय परिषदको सदस्यमा राजनीतिक नेतृत्वबाट जाने चाहे प्रधानमन्त्रीबाट जाने होस् या बार एसोसिएसनबाट जाने होस् या कानुनमन्त्री जो तिनजना हुन्छ वा तिनैजना राजनीतिक नेतृत्व भएको हुँदा न्यायाधीश नियुक्तिमा प्रत्यक्ष त राजनीतिक प्रभाव परेको छ र राजनीतिक नियुक्ति हुँदा पनि राम्रा मान्छे भइदिएको भए त राजनीतिबाट कोही पनि टाढा थिएन छुट थिएन तर राम्रो गरिदिएको भए सायद न्यायपालिका राम्रो हुन्थ्यो र हामी जनताले खोज्नु पर्ने न्याय प्राप्त गर्न सक्थ्यौँ होला तर त्यो हामीले देख्न भोग्न पाएको छैनौँ। तसर्थ यसमा पनि सुधार संशोधन गर्नुपर्ने आवश्यकता छ र आगामी नेपाली काङ्ग्रेसको महाधिवेशन पनि आउने गरेको क्रममा पार्टीमा यस किसिमको बहस पनि हुनु जरुरी छ भन्ने उद्देश्यले होला सायद पाँच नम्बर प्रदेशबाट नेपाली काङ्ग्रेसका यस प्रदेशभित्रका पार्टी सभापति र क्षेत्रीय प्रतिनिधि लगायतका निर्वाचन प्रतिनिधि समेतलाई राखेर त्यो कार्यक्रम आयोजना गर्नुभयो। यसबाट प्रत्येक पनि आदरणीय नेता डाक्टर शेखर कोइराला र यहाँ उपस्थित तपाईँ महाधिवेशन महासमिति प्रतिनिधिहरू मार्फत नेपाली काङ्ग्रेसमा पनि यस कुराको सन्देश जाओस्। एसोसिएसनका उपाध्यक्ष सुनिल कुमार श्रेष्ठलाई म हार्दिक अनुरोध गर्छु। नेपाली काङ्ग्रेसको शुभेच्छु संस्थाको रूपमा स्थापना भएको नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनमा आबद्ध रही र यसै संस्थाको प्रतिनिधित्व गर्दै नेपालमा निर्वाचनमा निर्वाचित भएर आज यस मञ्चमा उभिएर यो प्रदेश नम्बर पाँचले गर्न लागेको यो गरिमामय कार्यक्रममा उभिएर शुभकामना र मन्तव्य व्यक्त गर्न पाउँदा मैले आफूलाई अत्यन्त यो संस्थासँग आबद्ध भएको नाताले मैले आफूलाई एकदम गौरवान्वित भएको महसुस गरेको छु। वास्तवमा नेपाली काङ्ग्रेस हारेको होइन, नेपाली काङ्ग्रेस किन हारेको होइन भनेर म भन्छु भने यदि त्यो निर्वाचनको परिणामलाई हेर्ने हो भने नेपाली काङ्ग्रेस पार्टीले प्राप्त गरेको जुन मत छ त्यो मत भनेको नेपाली काङ्ग्रेस विजय भएको छ। त्यसमा चाहिँ उम्मेदवार भएका उम्मेदवार साथीहरूले चाहिँ निर्वाचित नहुनु भए तापनि जुन किसिमको नेपाली काङ्ग्रेसले चाहिँ मत प्राप्त गरेको छ नेपाली काङ्ग्रेस अहिले पनि बलियो रूपमा रहेको छ भन्ने कुरा मैले राख्न चाहन्छु। र म अर्को कुरा एउटा कुरा के गर्न चाहन्छु भनेपछि वास्तवमा अहिले दुई तिहाईको सरकार छ, योभन्दा अगाडि पनि कम्युनिस्टहरू चाहिँ दुई तिहाई नभए पनि एउटा सरकार पनि हिँडिसकेको छ नेपाली जनताले, अब यो दुई तिहाईको सरकारलाई पनि हेर्दैछ र त्यसै पनि केही गर्न सक्नेवाला छैन। त्यसकारण यो दुई तिहाईको सरकार समाप्त भएपछि हुने निर्वाचनमा हामीले एउटा यो समयलाई एउटा शक्ति सञ्चयको रूपमा हामीले चाहिँ आत्मविश्वासलाई वृद्धि गर्ने कुरामा एकताबद्ध हुने कुरामा चाहिँ हामीले यो समयको सदुपयोग गर्न सक्यौँ भने आगामी दिनमा नेपाली काङ्ग्रेस फेरि एउटा चाहिँ पहिलो पार्टीको रूपमा चाहिँ देशमा नेतृत्व गर्न सक्नेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। आदरणीय दाजु गोपाल प्रसाद पाण्डे अध्यक्ष एउटा हार्दिक अनुरोध यो कुरा पोख्नलाई आज हामीले आदरणीय डाक्टर साहब शेखर कोइरालालाई यहाँ पाएका छौँ। कसरी पोख्ने कताबाट पोख्ने 2003 सालमा संस्थापित नेपाली काङ्ग्रेसका संस्थापक नेता महामानव विजी पहिला स्वयं कानको विद्यार्थी भएको हुँदा वकिलहरूलाई माया गर्ने र वकिलहरूलाई पनि लोकतन्त्रमा विश्वास गर्ने, प्रजातन्त्रमा विश्वास गर्ने, कानुनी शासनमा विश्वास गर्ने, उत्तम न्यायपालिकालाई विश्वास गर्ने यो सम्बन्ध 2003 सालदेखि चाहिँ हुँदा 7 सालको परिवर्तनपछि आफ्ना कानुनका गुरुलाई महामानवले ल्याएर नेपालको प्रधान न्यायाधीश बनाउनु भएको थियो र त्यो प्रधान न्यायाधीशले नेपालको न्याय प्रशासनमा 16 अक्षरले लेखिने कामहरू गरेर गएको इतिहास हामी कानुनका विद्यार्थीले पढ्छौँ
लोकतन्त्र राज्य वकिलले मात्र होइन त्यसलाई हरिप्रसाद प्रधानको न्याय प्रशासनलाई सबै खाले नेपाली राजनीतिज्ञ र कानुन व्यवसायहरूले स्मरण गर्छ। आफूले गर्दा सङ्गठन हुने, अरूले गर्दा गुरुबन्दी हुने भन्ने सोच जुन हाम्रो नेतृत्वमा छ त्यसलाई त्याग गरौँ। कार्यकर्ताको सही मूल्याङ्कन गरौँ। कार्यकर्ताले हामीलाई हराउँदैन, केन्द्रकै नीतिको कारण हामीले हाल्न परेको छ। यसलाई कसरी अब मिलाउने हो हामी यहाँका साथ दिन हमेसा तयार छौँ। नेपालका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता आदरणीय दाजु गोपाल कृष्ण घिमिरेज्यूलाई म हार्दिक अनुरोध, नेपाली काङ्ग्रेस केन्द्रीय निर्वाचन समितिको आह्वानमा आग्रह, हामी पार्टी एक्सलेन्टली समायोजन होस् भन्ने चाहन्छौँ। म भन्दिनँ गुट अन्त होस्, गुट अन्त हुँदैन पार्टीमा, राजनीतिमा गुट अन्त हुँदैन, यसको परिकल्पना नगर्नुहोस्। यस्तो परिकल्पना गर्नु भने त्यो फेरि पुरा आदर्श बन्छ। हामीले दोहोऱ्याउन मात्रै खोजेका के हौँ भने गुटलाई मिनिमाइज गर्नुहोस्, काङ्ग्रेसलाई मजबुत बनाउनुहोस् र शासन हातमा लिनुहोस्। पार्टीको प्रथम काम भनेको तत्त्व तहका कार्यकर्ताहरूको के दायित्व हो भने आफ्नो पार्टीलाई सत्तामा लैजानुहोस्, तब मात्र तपाईँले काम गर्न पाउनुहुन्छ। यो हामीमा पनि लागु हुन्छ, हामी जस्ता सङ्घ संस्थाहरूमा पनि लागु हुन्छ भने तपाईँलाई पनि लागु हुने त्यही हामी सघाइरहेछौँ, सघाउन तयार छौँ। हामीले कहाँ गएर प्रशिक्षण गर्नुपर्छ? गोपाल दाईले भन्नुभयो हाम्रो त कामै बोल्ने वकिलको त, हामी कहाँ गएर प्रशिक्षण गर्नुपर्छ? संविधानका कुरा कसरी व्याख्या गर्नुपर्छ? कानुनका कुरा कहाँ कहाँ उल्लेखन गर्नुपर्छ? हामी तयार छौँ, हाम्रो समयलाई बचाएर हामी जान तयार छौँ। देशभरिका डिएलएका साथीहरू गरिराखेका छन्, डेमोक्रेटिक एसोसिएसनले सघाइराखेको छ, तर काम लगाउनुहोस्, थोरै इज्जत दिनुहोस्, हाम्रा साथीहरूलाई थोरै इज्जत दिनुहोस्। केही पनि मागेको छैन, पैसा माग्दैन। तपाईँलाई प्रशिक्षण गरे बापत वकिलहरूले पैसा माग्दैन, डेमोक्रेटिक लयर्स एसोसिएसनका समर्थित साथीहरूले हामीलाई थोरै इज्जत दिएको छ। हामी तपाईँको मजबुती चाहन्छौँ, यो देशलाई कानुनको शासनको बाटोमा हिँडाउन सकिएन भने, यो न्यायपालिकालाई इन्डिपेन्डेन्ट राख्न सकिएन भने, अघि गोपाल दाईले भनेर जानुभयो म दोहोऱ्याइ मात्रै राख्छु, हरिप्रसाद प्रधान जस्तै बिपी कोइरालाको गुरु भएर के भयो? हरिप्रसाद प्रधानले सुरुवात गरिदिनु भएको नेपालको जुडिसियरी केही बाँचेको छ भने त्यही कारणले बाँचेको छ। त्यसलाई अलिकति भर्फेक गर्नुभयो विश्वनाथ उपाध्यायले, त्यसपछि नाम लिने अरू पनि प्रधान न्यायाधीश हुनुभयो, नाम लिने ठाउँ कता गएर लिने हो हामीलाई पनि भन्ने गाह्रो छ। हामीले नियुक्त गरेका मानिसहरू पनि, काङ्ग्रेसले नियुक्त गरेका मानिसहरू पनि प्रधान न्यायाधीश भन्नुभयो, हामीलाई गाह्रो छ भन्नु। इतिहासले नाम लिने प्रधान न्यायाधीश जन्म इन्डिपेन्डेन्ट जुडिसियरी भनेको काङ्ग्रेस हुँदैमा त्यो मान्छेमा इन्डिपेन्डेन्ट जुडिसियरी हुँदैन भन्ने होइन, त्यो अवधारणा हो। त्यसलाई लागु गर्न सक्ने मान्छे बिपी कोइरालाका गुरु भएर त उहाँले लागु गर्न सक्नु हुँदो रहेछ भने, हरिप्रसाद प्रधानले अरूले लागु गर्न सक्दैनन् भन्ने होइन, त्यो त धारणा हो। न्याय परिषदका पूर्व सदस्य, डिएलए नेपालका पूर्व केन्द्रीय अध्यक्ष, वरिष्ठ अधिवक्ता आदरणीय दाजु उपेन्द्र केसरी न्यौपालीजीलाई म हार्दिक अनुरोध, नेपालको संविधानको यात्राहरू कसरी गइराखेको छ र त्यो संविधान त प्राप्त भएको छ, संविधानले दिन खोजेको अधिकारहरू प्राप्त भएको छ कि छैन, यतातिर रिभिजिट गर्ने कारण हाम्रो आकर्षण बढाउनु पर्छ। हामी 2004 सालको संविधानलाई कहीँ न कहीँ इतिहासमा दोहोऱ्याउने गर्छौँ, तर यद्यपि त्यो हामीले प्राप्त गरेको संविधान थिएन। 2015 सालको संविधान हामीले प्राप्त गरौँ, त्यो बिपी कोइरालाको नेतृत्वमा प्राप्त गर्यौँ। 2046 सालको संविधान, 2047 सालको संविधान हामीले कृष्णप्रसाद भट्टराईको नेतृत्वमा प्राप्त गर्यौँ। 2063 सालको संविधान हामीले कृष्णप्रसाद कोइरालाको नेतृत्वमा प्राप्त गर्यौँ। 2072 सालको संविधान हामीले कृष्णप्रसाद सुशील कोइरालाको नेतृत्वमा प्राप्त गर्यौँ। चारवटा संविधानहरू हामीले 15, 46, 47, 63 र चाहिँ के छ भने 72 का संविधानहरू नेपाली काङ्ग्रेसका नेताहरूको सक्रियतामा नेतृत्व
प्राप्त गरौँ तर ती संविधानका चाहिँ के भने उपलब्धिहरू हामीले आफूले उपयोग गर्छौँ। डिएलए हेर्नु होला, डिएलए यस्तो संस्था हो जो चाहिँ सरकारको चाहिँ के भन्दाखेरिमा नोकरीमा सरकारको पारिश्रमिकमा सरकारको नुन नखाएको चाहिँ त्यो एउटा संस्था हो। अरू छवटा संस्थाहरू पनि कहीँ न कहीँ सरकारको नुन परेको छ। यो व्यावसायिक संस्था हो, यो यसको छुट्टै मौलिक पहिचान छ। यद्यपि म चाहन्छु ती छवटा संस्थाहरूले पनि शुभेच्छिक संस्था भनेको पार्टीको भातृ संस्था जस्तो किसिमको व्यवहार गर्ने संस्था होइन। डिएलएलाई त कदापि भनि सक्दैन। तर तपाईँहरू यदि भातृ संस्थाको रूपमा जानुहुन्छ भने म चाहिँ त्यसबाट अलग हुनुपर्छ। म आफू भातृ संस्थाको रूपमा डिएलए गर्नुपर्छ। यो शुभेच्छिक संस्थालाई भातृ संस्था जस्तो बनाउनु भयो भने हामी त्यहाँ बस्ने हाम्रो रहर छैन र त्यो संस्थाबाट हामी बाहिर निस्किनुपर्छ भन्ने मेरो मान्य छ। यद्यपि शुभेच्छिक संस्थाको यो अभियान नेपाली काङ्ग्रेसको आफ्नो सशक्तिकरणका लागि सृजना गरिएको छ। आज यो डिएलएलाई एउटा कार्यकर्ताको रूपमा आइदियोस् र आफ्नो प्रचारको रूपमा गइदियोस् भन्ने ठान्नुहुन्छ भने यो रहर डिएलएका साथीहरूले राख्नु हुँदैन। कानुन व्यवसायको धर्म त्यो पनि तर कानुन व्यवसायी स्वभावले प्राकृतिक रूपमा प्रजातन्त्र भयो। न्यायपालिका त्यो आफैमा पनि डेमोक्रेटिक इन्स्टिट्युसन, यो दुईवटाको संरक्षण गर्न सकेनौँ भने लोकतन्त्रको संरक्षण हुने छैन। संविधान सभासद इस्तियाक अहमद खान एउटा हार्दिक अनुरोध। 2064 साल चैत 28 गते पहिलो संविधान सभाको निर्वाचनमा संविधान सभाको निर्वाचन भयो तर संविधान सभाले संविधान लिन सकेन, संविधान विघटन भयो। त्यसपछि दोस्रो संविधान सभाको चुनाव भयो। 2074 सालमा 3 गते संविधानको 2072 साल 3 गते घोषणा भयो संविधानको। त्यो संविधानको घोषणामा नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका थियो। त्यसमा हाम्रो श्रद्धेय नेता तत्कालीन प्रधानमन्त्री सन्त नेता स्वर्गीय सुशील कोइरालाजीको नेतृत्वमा संविधानको घोषणा भयो र नेपाली काङ्ग्रेसको नेतृत्वमा देशमा थुप्रै जनआन्दोलन भयो। जस्तो 2062-63 जनआन्दोलन र 2062-63 जनआन्दोलनमा नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण भूमिका थियो। यसमा तत्कालीन राजा श्री पाँच ज्ञानेन्द्र विक्रम शाहदेवले हाम्रो प्रधानमन्त्रीलाई सत्ताबाट हटाएर आफै राजकीय सत्ता चलाउनको लागि जुन काम गर्ने हो त्यसको विरुद्धमा सात दलको सात राजनीतिक दल मिलेर राजाको विरोध गरेर जसमा हाम्रो नेपाली काङ्ग्रेसको अगुवाईमा सातवटा दलको अघि नेपाली काङ्ग्रेसले गरेको र त्यो सफल जनआन्दोलन प्राप्त गर्नु हो। सभासद ब्रह्मलाई आमन्त्रण गर्दछु। संविधानले दिएका उत्कृष्ट अधिकारहरू प्रयोग गरेको छैन। संविधानले धावा बोल्ने किसिमका कानुनहरू निर्माण गरेर उनीहरू अगाडि बढिसके बढेको अवस्था छ र जहिले पनि संसदीय शासन व्यवस्थामा सत्यकृतिकरणको सिद्धान्त लागू हुन्छ जहाँ व्यवस्थापिका कार्यपालिका न्यायपालिका र जो व्यवस्थापिकाले कानुन बनाउँछ कार्यपालिकाले कार्यान्वयन गर्छ त्यो ठिक छ कि छैन भनेर हेर्ने र जाँच्ने पछि लगाउने काम न्यायपालिकाले गर्छ। अनि पूर्वोक्त मित्र धेरै वकिल मित्रहरूले जाने बार एसोसिएसनका मित्रहरूले भनिसक्नुभयो अहिले न्यायपालिकामा हाम्रो विश्वास घटिसकेको अवस्था छ। त्यसैले प्रजातन्त्रको सबभन्दा खतराको कुरा जब न्यायपालिकामा नै राजनीति हस्तक्षेप र राजनीतिको त्यहाँ छाया पर्छ सरकारको छाया पर्छ त्यो एउटा खतराको चिन्ह हो। अहिले मुलुकले जुन किसिमले हामीले 72 संविधान जारी भयो त्यो संविधान कार्यान्वयनको अवस्था अप्ठ्यारो अवस्थामा छ। त्यसैले नेपाली कङ्ग्रेस अहिले सत्ताबाट बाहिर छ त्यो सरकारले गरेका कमी कमजोरीलाई केराएर त्यसैलाई टेकेर जनताका मूलभूत अधिकारहरूलाई सुरक्षा गर्नुपर्ने नेपाली कङ्ग्रेसको अहिले जिम्मेवारी बनेको छ। त्यसमा नेपाली कङ्ग्रेसले बार एसोसिएसन र धेरै यो संस्थाहरूलाई चाहिँ साथमा लिएर यो सरकारले के के कमी कमजोरी गर्यो र कहाँ कस्ता कानुनहरू अधिकारहरू हनन भए जनताको अधिकारहरू कहाँ हनन भए सरकारले ल्याएका चाहिँ विधेयकहरू जनमुखी छन् कि छैनन् जनतासँग छलफल गराइएको छ कि छैन सरकारले ल्याउने विधेयकहरू आफ्नै किसिमका रवैयाबाट
विधेयकहरु फुटी विधेयकहरु धेरै विधेयकहरु उनीहरुले एकलौटी स्वेच्छाचारी ढङ्गले ल्याएका छन्। द्वितीयको दम्मको आधारमा ती कानुनहरू पास गरेर एकलौटी किसिमले जनताका अधिकारहरू हनन गर्ने किसिमले ल्याएका छन्। त्यसैले अहिले नेपाली कङ्ग्रेस सरकारको भएको संगठनलाई मजबुत गराएर यो सरकारले गरेका कमी र कमजोरीलाई बारे सेसन मार्फत साथमा लिएर अगाडि बढ्नुपर्ने उपयुक्त समय आएको छ। कङ्ग्रेस पाल्पा जिल्लाको सभापति प्रदेश सभा सदस्य समेत रहनुभएका फेरि बहादुर राणाजीले म हार्दिक अनुरोध हाम्रो जसरी हाम्रा संयुक्त संस्थाहरूको प्रदेश स्तरीय संरचना भन्दै गर्दा यदि नेपाली कङ्ग्रेसको पनि त्यो ढङ्गको संरचना भइदिएको भए मलाई लाग्छ त्यही स्तरका संरचनाका साथहरूले निश्चित रूपमा पनि यो कार्यक्रममा प्रतिनिधित्व गर्नुहुन्थ्यो होला। तर आज प्रदेश संरचना कङ्ग्रेसको नहुँदै गर्दा मलाई लाग्छ आज यो कार्यक्रममा सबै जिल्लाका सभापतिलाई पनि आमन्त्रण गर्नुभएको चाहिँ छ। म यसका लागि म हार्दिक आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। पहिलो कुरा त कुनै पनि कार्यक्रममा चाहे सहभागिताको तर्फबाट होस् चाहे वक्ताहरूको तर्फबाट वक्ता बोल्दै गर्दा श्रोता साथीहरूले पनि अत्यन्तै उत्साहका साथ सुन्ने किसिमको एउटा अवसर र वातावरण भयो भने त्यो कार्यक्रमको रौनक कस्तो भयो। त्यसरी पनि म आग्रह गर्न चाहन्छु व्यवस्था परिवर्तन भए नयाँ संरचना पनि हामी बनायौँ तर व्यवस्था र नयाँ संरचना बनाउँदै गर्दा हाम्रा शैली र संस्कार र हाम्रा प्रवृत्तिहरू जीविका दिन्छ। जबसम्म मैले भन्ने गरेको चाहिँ छु हाम्रा सोच हाम्रा चिन्तन हाम्रा शैली र प्रवृत्तिहरूमा आमूल परिवर्तन गर्न सकिँदैन तबसम्म व्यवस्था र संरचना परिवर्तनले मात्रै हुँदो रहेनछ भन्ने कुरा मलाई लाग्छ। यस्ता कार्यक्रमहरूले पनि देखाइरहेको चाहिँ छ। कामना मन्तव्यको लागि आजका हाम्रा विशिष्ट अतिथि बिहार नेपालका केन्द्रीय अध्यक्ष योगेन्द्र बहादुर अधिकारीज्यूलाई हार्दिक अनुरोध। विभिन्न तत्का साथीहरू र सबैलाई मेरो हार्दिक जय नेपाल छ। र आज यस विचार गोष्ठीमा मैले यो पार्टीको बारेमा सङ्गठनको बारेमा धेरै कुरा गर्ने छैन त्यो गर्ने ठाउँ पनि होइन। यो हाम्रो बिएलए भनेको हाम्रो पार्टीको थिङ्क ट्याङ्क हो बौद्धिकको जमात हो र यसबाट हामीले बौद्धिक कुराहरू लिनुपर्छ र उहाँहरूले भनेका कुराहरू ग्रहण गरेर हामीले लागु गर्ने हो र हाम्रो बुद्धि विवेक भए उनले ध्यायसम्म लागु गर्ने हो। यस सम्बन्धमा र आज कुरा गर्दाखेरि संविधान प्राप्तिको यात्रा संविधान त प्राप्त भइसक्यो र अब यसमा यसलाई कार्यान्वयन गर्ने कुरा हालसालै फेरि अब संविधान बनाउने कुरा त होइन होला त्यसलाई कार्यान्वयन गराउने कुरामा म धेरैको जिम्मेवारी लिन्न म मेरो आफ्नो मात्रै जिम्मेवारी लिन्छु मेरो के जिम्मेवारी यसलाई कार्यान्वयन गर्नलाई मेरो आफ्नो आफ्नो सबैका जिम्मेवारी छ मेरो केको जिम्मेवारी मेरो भन्दा म पार्लियामेन्टको मेम्बर सांसद र सार्वजनिक लेखा समितिको सभापति ए मेरो के जिम्मेवारी रहन्छ त्यतिमा मात्रै मेरो सीमित हुन्छ म धेरै जाने कुरो पनि होइन र मैले भन्नुपर्दाखेरि आज र यो हाम्रो नेपालले हामीले संविधान बनायौँ र अत्यन्त राम्रो संविधान बनायौँ कमी कमजोरी हुन्छन् कमजोरी सबैमा हुन्छ ईश्वरलाई भगवान्लाई त गाली गर्छन् मान्छेहरूले भने हामीले मान्छेले बनाएको संविधानमा कमी कमजोरी नहुने कुरो भएन र होला नै यसमा कमीहरू भए तापनि यसमा हामीले बुद्धि विवेकी भएसम्म हामी खान्छौँ राम्रो छ र यसमा कमी कमजोरी छन् भने सुधार्दै जानुपर्छ र कार्यान्वयन गर्ने कुरामा आफ्नो आफ्नो तर्फबाट काम गर्ने हो र कार्यान्वयन गर्ने सबभन्दा पहिलो जिम्मेवारी त सरकारकै हो पहिलो जिम्मेवारी उसैले हो दोस्रो पार्लियामेन्टली नै हो तेस्रो न्यायपालिकाले हो त्यसपछि हाम्रो चौथा पत्रिका नागरिक समाज यी सबैले सबैको तर्फबाट कार्यान्वयन हुने हो र यी सबैबाट कार्यान्वयन नहुने कहीँ कमी कमजोरी भयो भने संविधान कार्यान्वयन हुँदैन र त्यो एउटा जटिल परिस्थिति आउँछ र सरकारको जहाँसम्म कुरा छ सरकार भन्ने संसारभरि अहम हुन्छ सरकारको संसारको यहाँको नेपालको मात्र होइन संसारभरि जहाँको सरकारलाई पनि अहम हुन्छ किनभने सरकारसँग सबै छ आर्मी छ सेना छ पुलिस छ पैसा छ प्रशासन छ सम्पूर्ण चिज छ सरकारसँग के छैन उसँग अनि उसमा त घमण्ड हुन्छ नि मैले यो पार्लियामेन्ट भनेको किन मान्ने मैले न्यायपालिकाले भनेको किन मान्ने यो पत्रकार हुन् मेरा बारेमा लेख्ने यो नागरिक समाज हुन् मेरो भन्ने भन्ने त म अहम हुन्छ नि सरकारसँग संसारमै तर त्यो अहमलाई हामीहरूले हुन दिनु र त्यसलाई ठाउँमा राख्नको लागि यी सबै अङ्गहरू बनेका हुन् र यी सबै अङ्गहरू त्यस कारण बनेका हुन् यी अङ्गहरूले आफ्नो आफ्नो ठाउँबाट राम्रो काम गर्नुपर्छ अनि मात्र संविधान लागु हुन्छ। न्यायपालिकाले आफ्नो काम गरेन पार्लियामेन्टले आफ्नो काम गरेन भने कसरी संविधान लागु हुन्छ
त्यति मात्र होइन निष्पक्ष निर्वाचन होस् भनेर हिजो राष्ट्र आयोग बनाइएको छ, निष्पक्ष एउटै पार्टी कर्मचारी भन्न नहोस् सरकारले गर्नु भनेर यो लोकसभा आयोग बनाइएको छ, सरकारले मनपर्ने भ्रष्टाचार नगरोस् खर्च मनपर्दी नगरोस् भनेर अख्तियार दुरुपयोग बनाइएको छ र यिनीहरूले पनि काम गरेनन् भने अनि संविधान लागू हुँदैन। त्यस कारण यी सबै अङ्गबाट आफ्नो आफ्नो अङ्गबाट राम्ररी काम गरे मात्रै संविधान लागू हुने हो, अन्य खास संविधान लागू हुने होइन। त्यस कारण मैले सबैलाई यहाँ आज सबैलाई विनम्र गर्नु मैले के गर्ने भने यो सबैमा लागू हुन र आफ्नो आफ्नो क्षेत्रबाट योगदान आफूले गर्ने हो र आफ्नो आफ्नो क्षेत्र प्रभावबाट हामी समयमा कमी कमजोरी होलान्, हाम्रा नेताहरूमा समयमा कमी कमजोरी होलान्, शेरबहादुरमा कमजोरी होलान्, रामचन्द्रमा कमी कमजोरी होलान्, डाक्टर शेखर कोइराला सुशान्त सबैमा कमी कमजोरी होलान्, तर यिनीहरूबाट काम चलाउनु यिनीहरूबाट ठेक ठुक हामीले ठोकपेट गरेर नै चलाउने काम कहाँबाट गर्ने एउटा भाषणमा 50 सांसद जिताउनुसँग नेता कहाँबाट खोजेको भने ठोकपिट गरेर यिनीहरूबाट नै काम चलाउनु हो र उहाँहरूलाई हामीले सुझाव दिनु हामीले गलत सुझाव दिनु र उहाँलाई ठिकसँग भनौँ र उहाँलाई मेरो विनम्र अनुरोध मात्र के छ भने जथाभावी सबै ठाउँ नबोल्नु र तपाईँको चुनावमा 6 महिना 7 महिनाहरू बोल्नुहोस् एकअर्काका विरुद्ध हुनुहोस् पार्टीले हाम्रो विनम्र हामीलाई सबैलाई स्वागत छ तर अघि पछि चाहिँ हामी धेरै बोल्ने बोलेर नहिँडौँ अनि मेरो विनम्र अनुरोध किनभने हाम्रोमा परिस्थिति के भयो भने एउटा बेच्न सक्यो फेरि अर्को बेचेर बेच्न तुरुन्तैबाट सुरु भयो जस्तो भइहाल्छ, त्यसले गर्दा त्यति राम्रो हुँदैन। यो अन्तिममा यी कुराहरू भन्दै सबै डिएनएहरूको यत्रो प्रबुद्ध महानुभावहरू आउनु भएको छ र तपाईँहरू हाम्रो पार्टीको एउटा धना हो र तपाईँहरूले यी सुझावहरू विशेष गरेर संविधान कार्यान्वयनमा संविधानमा पनि कमजोरीहरूमा र हामीले गर्ने कुराहरूमा म एउटा पार्लियामेन्टको मेम्बर भविष्यले सधैँ दिनुहुन्छ भने त्यसलाई सधैँ गर्न तयार छु र कुनै कहीँ पनि बोलाउनु हो भने हाजिर हुनुमा तयार छु। नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा ट्रेड युनियन काङ्ग्रेस 5 नम्बर प्रदेश कमिटीका सल्लाहकार यस प्रदेशका लोकप्रिय युवा नेता नेपालको खेलकुद क्षेत्रमा विशेष महत्त्व राख्ने प्रतिष्ठित संस्था नेपाल ओलम्पिक कमिटीको अधिवेशनमा 5 नम्बर प्रदेशबाट एकमात्र केन्द्रीय सदस्यमा अतिरिक्त महत्त्व निर्वाचित हुनुभएका आदरणीय दाजु श्री कुमार केसी दीर्घबहादुर ज्यूलाई उच्च मूल्याङ्कन गर्दा यो कदरपत्र यो सम्मान पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई सम्मान पत्र गराउनको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु र सम्मान पत्र प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथि डाक्टर शेखर कोइरालाज्यूलाई म हार्दिक अनुरोध। आकर्षक नेपाली काङ्ग्रेसका प्रभावशाली नेता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आजका प्रमुख अतिथि आदरणीय दाजु डाक्टर शेखर कोइरालाज्यूलाई आफ्नो सार्वजनिक मन्तव्यलाई म हार्दिक अनुरोध गर्दछु। सभापति गोकर्ण थापाजी, माननीय सांसदजीहरू, वरिष्ठ अधिवक्ता दिदीहरू, आदरणीय साथीहरू, यो अत्यन्तै नागरिकताको विषय चाहिँ कुनै पनि देशको लागि अत्यन्तै गहन विषय हो र उहाँले लेख्नुभएको छ के भने नागरिकताको विषय चाहिँ राष्ट्रियतासित जोडिएको छ भन्ने कुरा गोपालजीले राख्नुभएको छ, एउटा गम्भीर विषय पनि हुन्छ। त्यो विषयमा अलिकति तपाईँहरूलाई धेरै कुराहरू थाहा छ, वकिल साथीहरूलाई थाहा नहुने कुरा भएन, अधिवक्ता साथीहरूलाई थाहा नहुने कुरा भएन, तर गृह मन्त्रालयको रिपोर्ट पनि हामीले बुझ्न जरुरी छ के छ भने 62-63 आन्दोलनपछि 26,40,000 मानिसहरूले नागरिकता पाएछ। 26,40,000 वंशजको नागरिकता पाउने, यो मेरो रिपोर्ट होइन, यो गृह मन्त्रालयको रिपोर्टमा भन्नु, वंशजको रिपोर्ट नागरिकता पाउने 25,00,000 रहेछ र जन्मसिद्धको आधारमा 1,40,000 नागरिकता पाएका रहेछ। तर नागरिकताको विषय अत्यन्त गम्भीर विषय भएको छ। अब यसमा बराबर गर्ने हो भने कसरी गर्ने, 7 वर्षको कुरालाई ल्याएका छन् उनीहरूले, 7 वर्ष गर्ने हो भने गरौँ, 5 वर्ष गर्ने भए पनि गरौँ, बिचको बाटोमा केही न केही त खोज्नु पऱ्यो हामी। तर हामी दिँदैनौँ नागरिकता भनेर भन्ने या अन्य देशहरूकोमा पनि के छ भनेर पनि हेर्नु पर्यो। अन्य देशहरूमा तपाईँको नागरिकताको सवालमा पिआर दिने सिस्टम छ या ग्रिन कार्ड भन्छ,
त्यो लिएको सात वर्ष आठ वर्ष पाँच वर्ष कति अनेक गुणी हरेक देशको आफ्नो आफ्नो फरक ओपिनियनहरू छ त्यो गरेर दुइटै छोरी ज्वाइँ दुइटैलाई बराबर गर्ने हो ज्वाइँलाई नदिने भन्ने कुरा अन्तरिम संविधानको हिसाबले छ तर विश्वको परिस्थिति पनि हामीहरूले हेरेर जानुपर्ने हुन्छ त्यसकारण मलाई के लाग्छ भने यसलाई जनता माझमा लगेर अलिकति छलफल गरेर अगाडि बढाउनु पर्छ कि जस्तो लाग्छ मलाई नागरिकताको विषयमा धर्मनिरपेक्षताको बारेमा पनि उहाँले गोकर्णजीले लेख्नुभएको छ धर्म र संस्कृतिको हामीहरूले संरक्षण गर्न सकेनौँ भने सभ्य समाज बन्न सक्दैन र सभ्य समाज बनाउन सकेनौँ भने देश समृद्ध हुन सक्दैन भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ त्यसकारण धर्म संस्कृतिको संरक्षण कसरी गर्ने हो त्यसमा हामी जाउँ दोस्रो कुरा मैले नबुझेको अब यहाँ वरिष्ठ वकिल अधिवक्ताजीहरू पनि हुनुहुन्छ संविधान सभाको बेलामा हामी जनमत सङ्कलन गर्न त गयौँ जनमत सङ्कलन पनि गरेर ल्यायौँ अघि धेरै कुराहरू ल्याउनुभयो तपाईँहरूले कति साथीहरूले त यो पनि भन्नुभयो वास्तवमा संसदमा छलफलै भएन यो पाँच सातजना बसे पार्टीका दुई दुईजना बसे छलफल गरे संविधान आयो त्यसपछि त एकै दिनमा पास भएको या दुई दिनमा पास भएको जस्तै थियो वास्तवमा हो पनि सही पनि हो उहाँहरूले भनेको कुराहरूलाई हामीले मान्न पनि पर्छ तर जन्म सङ्कलन गरेको पोको आजसम्म खोलेको छैन त्यो पोको खुलाउने उपाय के छ भन्ने कुरा वरिष्ठ अधिवक्ताजीहरूले सोचिदिनु पऱ्यो भन्ने मलाई लाग्छ यो अत्यन्त गम्भीर विषय बनेर गएको छ अब किनभने देश अत्यन्त अप्ठ्यारो परिस्थितिमा छ र त्यो अप्ठ्यारो परिस्थितिमा धर्मको कारणले देश विभाजित हुन्छ कि भन्ने चिन्ता अब मलाई लाग्न थाल्यो हुन त संविधानले दुई तिनवटा कुराहरू लेखिदिएको छ सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण गर्ने भनेर भनेको छ तर प्रधानमन्त्रीले आफै होली पाइन खान जानुहुन्छ अर्कोतिर तपाईँको गाई हाम्रो राष्ट्रिय जनावर भनेको छ गोहत्या हुन्छ कट्टर हिन्दूवादीहरू पनि बोल्दैनन् बडा विचित्र छ तेस्रो तपाईँको प्रलोभनमा धर्म परिवर्तन गर्न पाइँदैन भनेर भनेको छ मलाई चाहिँ यो अत्यन्त गम्भीर विषय लाग्छ तपाईँहरूलाई लाग्छ लाग्दैन मलाई थाहा छैन तर प्रलोभनमा धर्म परिवर्तन गरेरै यो देश बिग्रिएको हो भन्ने मलाई लागेको छ एनसेलको कर छ नि कति कुरा गर्थे मेलाम्चीको कुरा छ सुन कान्ड छ सबैमा कोही न कोही त दोषी छ राजनीतिक नेतृत्वहरू नै दोषी छन् समातिन्छ को भने त्यो सानो दिन खर्दार फर्दारहरू समातिन्छ अनि अस्ति त कति दस हजार हो कि एक हजार रुपियाँ समातेको मान्छेले आत्महत्या गरेको तपाईँले सुन्नुभयो होला लिएकै हो उसले घुसै लिया हो एकै हजार लिया त्यो गरेर कुन जाने गाउँपालिकामा त्यो समात्यो त्यसलाई आत्महत्या गर्नु पऱ्यो तर नेताहरू एकदम फ्री भएर हिँडिरहेका छन् त्यस्तो अवस्थामा यो अवस्था देशको छ अब नेपाली कङ्ग्रेसले के गर्ने नेपाली कङ्ग्रेस कहाँ छ भन्ने कुरा एकैछिन म तपाईँलाई भन्नु हाम्रा पूर्वजहरू भनेको बिपी कोइराला सुवर्णजी गणेश महानजी किसुनजी गिरिजाबाबु उहाँहरूले सुशीलदा त्यसले हामीहरूलाई केही नैतिकताको पाठ सिकाएर जानु केही संस्कारहरू दिएर जानु त्यो नैतिकता र संस्कार हामीले बिर्सिसक्यौँ ह्रास आएको छ नैतिकतामा पनि ह्रास आएको छ र संस्कारमा पनि ह्रास आएको छ राजनीति गर्ने व्यक्तिहरूमा जबसम्म नैतिकता हुँदैन नैतिकताको बलले हामी अगाडि जाने किन नेपाली कङ्ग्रेस बिपीको बेलामा एकदम अगाडि थियो पञ्चायत कालमा पनि हामी भिडेर बस्थ्यौँ पूर्वको मान्छेलाई चोट लाग्दाखेरि बुटवलमा मान्छेहरू हल्ला गर्थे आज त फुच्चिङ भन्ने अवस्था आएको छ यो नैतिकता ह्रास हामीहरूको भएको छ भन्ने कुरा हामीले जबसम्म हामीले नैतिकतालाईको बलमा राजनीति गर्न प्रयास गर्दैन तबसम्म यो समस्याहरू आइरहन्छ हामीले विचारको राजनीतिको कुरा गर्दा
अहिले के भयो मलाई थाहा छैन फाइनल उहाँ हाम्रो युगेनजीलाई थाहा होला शुभेच्छुक संस्था डिएलए त शुभेच्छुक संस्था हो नेपाल ट्रेड युनियन काङ्ग्रेस शुभेच्छुक संस्था हो शुभेच्छुक संस्थालाई पनि अङ्कुश लगाउने प्रयास नेपाली कङ्ग्रेसको नियमावलीले गर्न खोज्यो विचारको राजनीति नै नेपाली कङ्ग्रेस बाँचेकै विचारले उहाँहरूले त कडा जवाब दिनुभयो नेताहरूलाई तपाईँहरूले अङ्कुश लगाउनु भयो भने हामी नेपाली कङ्ग्रेसको शुभेच्छुक संस्थै हुँदैनौँ भनेर भन्नुभयो जस्तो लाग्छ ट्रेड युनियनले पनि भन्यो उहाँ डिएलएका साथीहरूले पनि भन्नुभयो गएर विचारको राजनीति अत्यन्त महत्त्वपूर्ण नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य कांग्रेस केशव कोइरालाजी माया कृष्ण प्रदान गरिदिनुको लागि आजका अध्यक्ष अधिवक्ता गोपाल सिंह थापाजीलाई